अब चाहिँ गरेका केही कामहरूको सन्दर्भ सबै कुराहरू त यहाँ राख्न सक्ने अवस्था रहेन। अघिल्लो सरकारले गरेको कामको मार हामी भोगिरहेका छौँ, आलोचना पनि चाहिँ हामीले नै खानुपर्ने। जस्तै यो सरकार स्क्यान्डलमा जान चाहँदैन, यो करिस्मेटिक र यो चाहिँ के भने कस्मेटिक काम गर्न चाहँदैन, यो डिसिप्लिनमा यो सरकार चल्न चाहन्छ, झालक झिलेकोवाला काम गर्न चाहँदैन, यो चाहिँ स्थायी खालको एउटा अनुशासित ढङ्गले काम गर्न चाहिँ चाहन्छ। त्यसरी अगाडि बढ्दाखेरि सरकारको एउटा काम के भने त्यो पूर्ववर्ती सरकारले नै होस्, बजेट बनाएको छ, योजना चाहिँ बनाएको छ, त्यसलाई कार्यान्वयन गर्ने सरकारको चाहिँ पहिलो दायित्व हो। त्यसमा के छ त प्रगति? प्रतिपक्षले त्यसको चाहिँ अध्ययन गर्नुभएको छ। हामी पहिलोपटक यो प्रदेश सरकार बनिसकेपछि, प्रदेश संसद बनिसकेपछि पहिलोपटक हामी 90% भन्दा बढी खर्च गराउने अवस्थामा छौँ। त्यो अहिलेको अर्थ मन्त्रालयको त्यो चाहिँ प्रक्षेपण भन्नुहोस्, त्यो अनुमान छ। अगाडि जस्तो सुकै अनुकूल परिस्थितिमा जस्तो सुकै सक्षम सरकार आए पनि त्यो चाहे केन्द्रको होस् चाहे प्रदेशको होस् 65% भन्दा खर्च भएको थिएन विनियोजित बजेटको भने अहिले हामी 90% हाराहारीमा पुर्याउने चाहिँ त्यो अहिले नै 65 त त्यो क्रस भइसकेको छ। सबैलाई थाहा छ त्यो राम्रो नराम्रो जेसुकै भए पनि काम अब यो अन्तिम समयमा धेरै हुन्छ र त्यसको भुक्तानी हुँदाखेरि त्यसको प्रतिशत बढ्ने हो। त्यसकारण 90% भन्दा त्यसलाई क्रस गराउने एउटा सम्भावना छ। यसको बारेमा के छ भनाइ प्रतिपक्षको? यो झुटा हो। त्यसो हुँदाखेरि यहाँ अर्को भनेको जुन बहुवर्षीय अथवा मुख्यमन्त्री ग्रामीण चाहिँ सडकको कुरा आयो, यसमा हामी के गर्न खोजिरहेका छौँ भने एउटा आर्थिक सङ्कट अथवा योजनाको चाहिँ एउटा सङ्कटलाई हामी उद्धार गर्न खोजिरहेका छौँ। मैले अघिल्लो सरकारलाई त्यत्रो धेरै आलोचना म गर्न चाहन्न, अघिल्लो सरकारले पनि प्रशस्त गर्नु खोजेको हो, तर केही कुराहरूमा चाहिँ त्रुटि रह्यो। सरकारको आफ्नो आर्थिक अवस्थाभन्दा बढी योजनाहरू थालेको कारणले अथवा केही अनुशासनभन्दा बाहिर रहेर रातो किताबमा नभएका योजनाहरू बाहिरै बसेर थालेको कारणले एउटा ठुलो आर्थिक सङ्कट यो प्रदेश सरकारले भोग्नु परेको अवस्था छ। थालेको कामको दायित्व 27 अरबभन्दा माथि छ। हाम्रो प्रदेशको विकासे बजेटको पुँजीगत खर्च वर्षको यो पछिल्लो वर्ष यो चालु वर्षमा के छैन 32 अरबको बजेटमा 12 अरब चाहिँ पुँजीगत खर्च छ। 2 वर्ष 2.5 वर्षको पुँजीगत खर्च जम्मै लगाउँदा पनि थालेको काम पुरा हुन नसक्ने खालको एउटा आर्थिक सङ्कटको अवस्था छ। त्यसो भएको हुनाले बहुवर्षको काम किन भएन, मुख्यमन्त्री ग्रामीण सडकको काम किन भएन भन्ने सन्दर्भको कुरा गर्दाखेरि धेरै काम थाल्यो, पैसा थोरै छुट्यायो, 3 वर्ष 4 वर्षमा पुरा गर्ने सम्झौता भएको छ। आफैले छुट्याएको त्यसरी नै पैसा छुट्याउँदै जाने भने 10 वर्ष 12 वर्ष लाग्छ। 50 करोडको योजनामा 5 करोड छुट्याएपछि 10 पंचे 50 सिधै 10 वर्ष लाग्छ। सम्झौता छ 3 वर्ष 4 वर्ष। यो खालको अवस्था भएको कारणले गर्दाखेरि आज बहुवर्षीयको काम राम्रोसँग हुन सकेको छैन, अरू ठुला योजनाको राम्रो काम हुन सकेको छैन, गरेको कामको भुक्तानी दिन सकिएको छैन, सरकारले भुक्तानी दिन नसक्ने, ठेकेदारले चाहिँ मजदुरहरूको काम दिन नसक्ने, किनेको चाहिँ ठाउँका चाहिँ सामानहरूको पैसा भुक्तानी गर्न नसक्ने खालको अवस्था भएको छ। यो त अहिलेको सरकारले गरेको होइन, यो त अघिल्लो सरकारले गरेको कारणले भएको हो। यसलाई अब कसरी उद्धार गर्ने त्यसमा हामी लागिरहेका छौँ। र अहिलेको सरकारको कुरा गर्ने भने मैले टोटलमा चाहिँ 90% हामी क्रस गराउन खोज्दैछौँ भने शीर्षक अनुसारको छुट्याएको सम्पूर्ण रकमहरू हामीले करिब खर्च गरिसकेका छौँ।
बहुवर्षीय चाहिँ योजनामा लगाएका चाहिँ शीर्षकमा छुट्याएका पैसाहरू पनि खर्च भइसकेको छ। त्यति मात्रै नभएर हामीले अन्य स्रोत व्यवस्थापन गरेर यो बहुवर्षीय योजनाहरूमा पैसा थप्दिएका छौँ। त्यसकारण यसरी हामी योजनाको पनि उद्धार गरिरहेका छौँ। योजनाको उद्धार भनेको सबैको सम्झौता सकिन आँट्यो, तर 25% 30% मात्रै काम भइरहेको छ। योजना सङ्कटमा छ। त्यसमा योजनाको पनि उद्धार गर्ने, यो आर्थिक चाहिँ सङ्कट पनि उद्धार गर्नको लागि हामीले विभिन्न स्रोत खोजेर, चाहे सङ्घबाट खोजेर होस्, चाहे यहाँका क्रोनिक योजनाहरूलाई कटौती गरेर होस्, चाहे राजस्व हामीले चाहिँ पहिला प्रक्षेपण गरेको अपेक्षा गरेको भन्दा बढ्ता उठाएर होस्, हामीले बहुवर्षीय योजनाहरूको लागि पैसा थप्दिएका छौँ। यसमा हामीले पनि यदि गैर जिम्मेवारपूर्ण ढङ्गले काम गरेको भए, यदि हामीले पनि दबावलाई हामीले चाहिँ धान्न नसकेर दबावको पछि दौडेको भए, अथवा चुनावमा भोट ल्याउने लोभ गरेको भए हामीले के गर्न सक्थ्यौँ भनेपछि हामी पनि नयाँ नयाँ योजनाहरूमा पैसा हाल्न सक्थ्यौँ हैन। यो हामीलाई कर लागि पनि थिएन, किनभने रातो किताबमा त्यति नै छुट्याएको थियो। अर्को पैसा थप्नको लागि कुनै हामीलाई कर लागि पनि थिएन। जति हामीले नयाँ पैसा भेला गर्थ्यौँ त्यसको लागि हामी अर्को बाटो हामीमा योजना हाल्न सक्थ्यौँ, अर्को कुनै योजनामा पैसा हाल्न सक्थ्यौँ। हामीले त्यो गरेनौँ। हामी जिम्मेवारीपूर्ण ढङ्गले हिजोको सरकारले गरेको यो कामको कारणले आजको सरकार सङ्कटमा परिरहेको छ भने, अरू केही चाहिँ पटकको सरकार सङ्कटमा पर्दैछ भने त्यस्तो नहोस् भनेर हामीलाई ठुलो दबाब हुँदाहुँदै पनि मुख्यमन्त्री भएर एउटा पनि बाटो नदिने, तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा एउटा पनि बाटो नहाल्ने, अर्को अर्थमन्त्री भएर एउटा बाटो पनि नहाल्ने, अथवा चाहिँ अस्ति बाढी पहिरो गयो त्यहाँको कुनै पनि संरचनाहरू निर्माण गर्नको लागि अर्थमन्त्री चाहिँ भएर नहाल्ने भन्दै त्यस्तो दबाब हुँदाहुँदै, अथवा तिमीहरू यति पनि काम गर्दैनौ भने तिमीहरूका पार्टी नै छोड्छौँ भन्दै पनि हामीले त्यो दबाबलाई हामीले धानेर हामीले बहुवर्षीय योजनाहरूमा पैसा थप्दिएका छौँ। अब यो कुराको बारेमा प्रतिपक्षले अध्ययन गरोस् न, अनि यो कुरा चाहिँ झुट रहेछ भने आलोचना गर्यो भने त्यो हामी त्यसको सामना गर्नको लागि स्वीकार गर्नको लागि तयार छौँ। अब यस्तो कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ। त्यसपछि अरू कामको सन्दर्भ कोभिडको बारेमा चाहिँ कुरा गर्दाखेरि यसमा हामी मात्रै जस लिँदैनौँ। अघिल्लो सरकारले गरेको आधारमा नै टेकेर हामीले कोभिडको सामना गऱ्यौँ। कोभिडमा हुन त यो पटकको कोभिड पहिलाको जस्तो क्षतिपूर्ण रूपमा पनि आएन, तर हामीले सम्पूर्ण रूपमा तयारी गरेका थियौँ। त्यसको आधार अघिल्लो सरकारले निर्माण गरेको थियो। हामीले मात्रै गर्दैनौँ भन्दैनौँ, तर कोभिडको सामना त गर्यो नि यो सरकारले, केही नै गरेन भन्न त मिलेन नि। त्यत्रो क्षति भएन, त्यत्रो हाहाकार भएन, हाम्रो चाहिँ क्षमताले भ्याइ नभई बिमारीहरू चाहिँ अस्पतालमा चाहिँ आएन, प्रेसर परेन, त्यो सजिलै सामना गरियो पटक। कोभिडको बारेमा केही गरेन भन्ने खालका कुराहरू यो पनि त्यति चाहिँ यो तथ्यपरक होइन भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि अर्को, हामीले खर्च कटौतीको लागि हामीले धेरै प्रयास गरेका छौँ हैन। हामीले मन्त्रीको कार्यालय, निवास हामीले सकेसम्म सरकारीमा, म मुख्यमन्त्री सबैले छोड्दै हिँडेको ठाउँमा आएर म चाहिँ त्यो हो केही दुःख छ त्यहाँ पुग्दैन, तर पनि यो एउटा सन्देशको लागि अथवा एउटा प्रयत्नको चाहिँ लागि सबैले छोडेको ठाउँमा आएर मुख्यमन्त्रीको निवास राखियो। प्राइभेट खोजिएन, अन्यत्र खोजिएन। यो लगायतको हामीले चाहिँ सकेसम्म सरकारी भवनलाई मन्त्रीको चाहिँ कार्यालय, निवास राख्ने हामीले चाहिँ कोसिस गरिरहेका छौँ। त्यसपछि हामीले कतिपय कार्यालयहरूलाई हामीले चाहिँ गाडेर, कतिपय कार्यहरूलाई हामीले चाहिँ कटौती गरेर हामीले खर्च कटौती गर्ने कोसिस हामीले गरेका छौँ। त्यसपछि अब हामीले
आफ्नो संरचनाहरू निर्माणको लागि काम आरम्भ गरेका छौँ। हामीले मुख्यमन्त्रीको कार्यालय, मन्त्रीहरूको कार्यालयदेखि लिएर सभामुख उपसभामुखको निवास आवासदेखि लिएर चाहिँ प्रमुखको निवास आवासका चाहिँ यी हामी मन्त्रीहरूको निवासहरू यो बनाउनको लागि अथवा हाम्रो कार्यालयहरू चाहिँ निर्माण आफ्नो कार्यालयहरू बनाउनको लागि हामीले त्यसको कार्य आरम्भ गरेका छौँ। त्यसमा हाम्रो आन्तरिक मामिला मन्त्री चाहिँ प्रमुख रहेको यो वरिपरिका मेयर साहबहरू, त्यसको चाहिँ सदस्य रहेको एउटा जग्गा प्राप्तिको लागि हामीले एउटा समिति बनाएका छौँ। त्यसमा प्रशस्त प्रगति भएको छ र हामी आउने बजेटमा हामी त्यसको लागि पैसा विनियोजन गरेर अब आउने चाहिँ आर्थिक वर्षदेखि त्यसको काम अगाडि बढ्छ। एकैचोटि सबै नहोला, तर धेरैवटा कामहरू चाहिँ अगाडि बढ्छ। मन्त्रालय अन्तर्गतका विकासे अड्डाका अथवा अन्य प्रशासनिक अड्डाका कार्यालयहरू पनि बन्न सुरु हुनेछन्, मन्त्रालयहरू बन्न सुरु हुनेछन्, आवासहरू बन्न सुरु हुनेछन्। त्यसको लागि बजेट हामी व्यवस्थापन गर्छौँ। त्यसको लागि हामीले कार्य आरम्भ गरेका छौँ। अब यो नामाकरणको विषयमा पनि थोरै चर्चा गर्नु पर्दाखेरि नामाकरणको पनि हामीले काम आरम्भ गरेको हो। यद्यपि यसमा हामी भलीभाँति जानकार छौँ। यो संसदको कामको विषय हो, सांसदहरू यसका निर्णायकहरू हुन्, तर कसैले पहल कदमी लिनु उचित हुन्छ। सबभन्दा धेरै सांसद रहेको एमाले लियो भने त्यो एकदम सबैभन्दा राम्रो कुरा हो। गर्नुपर्ने सबभन्दा त्यसको पहल कदमी लिनुपर्ने एमाले नै हो। तर एमाले आफैमा दुईतिहाई भएको बेला नाम राख्नको लागि उदासीन रह्यो, प्रयासै गरेन। अहिले पनि गर्दैन भने कसैले त गर्नु पर्यो नि। त्यस सन्दर्भमा एउटा यो भित्रको एउटा कम्पोनेन्ट सरकारले गर्न खोजेको होइन। यो कसैले दायित्व लिएर नेपाली काङ्ग्रेसले गर्छ अथवा अर्को चाहिँ जसपा नेपालले गर्छ अथवा एउटा सांसदहरूको एउटा चाहिँ सानो समिति बनाएर गर्छ भने त्यो स्वागत र प्रशंसायोग्य काम हो। तर त्यो काम कसैले नगरेको हुनाले सरकारबाट गरौँ भनेर हामीले गरेको हो। त्यसकारण मेरो अहिले पनि नम्र निवेदन के छ भने यो कामको नेतृत्व एमाले गरिदिनुहोस्, किनभने सबभन्दा बढी सांसद एमालेसँग छ। होइन भने एमालेको कुनै नेता, कुनै माननीय संयोजक रहेको सबै पार्टीको एउटा समिति बनाइदिउँ। त्यो कुरामा त हामी एकदम इच्छुक लालै छौँ नि त। तर अब एमाले गर्दैन भने अथवा कसैले गर्दैन भने सरकारले भए पनि त गर्नु पर्यो। त्यही गर्नु खोजेको सरकारले। त्यसको लागिमा के भने छलफललाई चाहिँ अगाडि बढाउँदै जाँदाखेरि चाहिँ छलफल साँगुरिँदै जाओस् भनेर चाहिँ हामीले चाहिँ कोसिस गरेको हो। त्यसो हुँदाखेरि फेरि पनि मेरो नम्र निवेदन, यसको नेतृत्व एमाले, नेपाली काङ्ग्रेसले, भरसक ठुला दलहरूले चाहिँ यसको चाहिँ पहल कदमी नेतृत्व लिँदै सबभन्दा राम्रो हुन्छ। त्यो सकेसम्म सहमतिबाट यसको निर्णय गरौँ, होइन भने प्रक्रियामा लगेर भए पनि यसलाई टुङ्ग्याइदिउँ। मेरो चाहिँ एउटा यो सरकारको मुख्यमन्त्रीको रूपमा भन्दा पनि एउटा माननीय रूपमा नै भन्नुहोस् अथवा यो प्रदेशको एउटा नागरिकै रूपमा भन्नुहोस्, यो मेरो चाहिँ अनुरोध चाहना पनि हो। यो कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु र त्यसको सन्दर्भमा हामीले केही काम हामीले चाहिँ आरम्भ गरेका छौँ, गरेको हो भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। सरकारले केही गरेन भन्दै पनि यी कुराहरू गरेको त अब आलोचनाको दौरानमा पनि उल्लेख भएको हुनाले सरकारले केही गरेको भन्ने त अब चाहिँ महसुस भएको पनि रहेछ। त्यसपछि हामीले अर्को गरेको के भने हामीले केही नियुक्तिहरू हामीले गऱ्यौँ संरचनाहरूमा। तर त्यसमा हामीले के गरेका छौँ भने
केहीमा हामीले एउटा स्ट्यान्डर्ड परीक्षा प्रणालीद्वारा एउटा विधि ऐनले व्यवस्था गरे अनुसारको एउटा चाहिँ स्ट्यान्डर्ड परीक्षा चाहिँ प्रणालीद्वारा मानिसहरू नियुक्त भएका छन् र हामीले ठाडो प्रस्तावद्वारा नियुक्ति हुनेमा पनि यो पार्टीसँगको संलग्नता भन्दा विज्ञतालाई हामीले चाहिँ जोड दिएका छौँ। त्यसो भएको हुनाले कैयौँ मुख्यमन्त्रीको सिधै पार्टीको चाहिँ मान्छे नियुक्त हुने भन्ने पर्ने ठाउँमा मुख्यमन्त्रीको पार्टीको मान्छे छैन होला। त्यो के गरेको भन्दाखेरि पार्टीको मान्छे भन्दा काम गर्न सक्ने मान्छे, विज्ञ, अनुभवी मान्छेलाई